सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल सुरु भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकमा उक्त विषयमाथि दफावार छलफल सुरु भएको हो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक संचार माध्यमलाई जनताप्रति जवाबदेही र उत्तरदायी तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाइएको बताएकी थिइन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले खानेपानी तथा सरसफाई जस्ता नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्न सामूहिक प्रयासको खाँचो रहेको बताएका छन्। मंगलबार खानेपानी मन्त्रालयले काठमाडौँमा आयोजना गरेको खानेपानी सरसफाई तथा स्वच्छता संयुक्त क्षेत्रगत समीक्षा सम्बन्धी सम्मेलनमा बोल्दै कार्यवाहक खानेपानी मन्त्री समेत रहेका भण्डारीले सरकार, निजी क्षेत्र र दात्री निकाय तथा समुदायको सामूहिक प्रयासबाट नै खानेपानी तथा सरसफाईमा नागरिक का आधारभूत आवश्यकता पूर्ति गर्न सकिने बताएका थिए। नेपाली काङ्ग्रेसले विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवाला निकायसँग छलफल गरेको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा काङ्ग्रेस संसदीय दलले प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक र शिक्षक सङ्घको सहमति लगायतका विषयमा सरकार भएका पक्षसँग छलफल गरेको हो। छलफलका क्रममा शिक्षाका क्षेत्रमा काम गरिरहेका 20 संस्थाहरूले धारणा राखेको कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। प्रमुख सचेतक लेखकले सरकारवाला को सुझावका आधारमा विधेयकलाई परिमार्जन गराउन आफ्नो दलले भूमिका खेल्ने बताए। काठमाडौँ उपत्यकामा मंगलबारबाट इन्द्रजात्रा सुरु भएको छ। बसन्तपुर स्थित हनुमान ढोकामा यसी अर्थात् लिङ्गो ठड्याएर इन्द्रजात्रा सुरु गरिएको हो। बिहान 10:37 को साइतमा हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजो स्थान गराइएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रको पूजा आजा गरी इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएसँगै जात्रा सुरु हुने गर्छ। जात्राको मुख्य दिन असोज 11 गति बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिले इन्द्र जात्राको अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। इन्द्र जात्राको मुख्य आकर्षक कुमारी जात्रा हो। माथिल्लो, तल्लो र बीचका विभिन्न टोलमा कुमारी रथयात्रा गर्ने चलन छ। आवश्यक सुरक्षाको माग गर्दै चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। चिकित्सकमाथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग गर्दै रेजिडेन्ट एसोसिएसन अफ न्यान्स लगायत प्रदर्शनमा उत्रिएका हुन्।